Hello everyone, welcome to Wilson Karki Vlogs. If you haven't subscribed my channel yet, please don't forget to like, comment and subscribe. So guys, welcome back to my channel. आज चाहिँ फर्स्ट डे राइड हो मेरो. आज चाहिँ हामी बाइकलाई रेजिस्टर गर्नलाई जाँदैछौँ. चाहिँ हामीले रोडवर्दी सर्टिफिकेट पनि गराएर लिएर आयौँ. यसलाई मेरो नाममा पास गराउन जाँदैछौँ. भर्खरै घरबाट हिँडिसकेँ. हामीले पुग्नुपर्ने चाहिँ 3 बजे थियो. I'm still late today. यहाँ गुगल म्यापले मलाई लोकेसन देखाइरहेको छ. अस्ट्रेलियाको बेस ब्रेनको साथ पनि आउँदैछ. उसँग मैले बाइक लिएको हो. त्यहाँदेखि हामी आज मोटोभ्लग पनि बनाउन सक्छौँ. अस्ट्रेलियामा यदि हजुरहरू बाइक चलाउँदै हुनुहुन्छ भने एकदमै केयरफुल हुन होला. रुल्स रेगुलेसन मजाले फलो गर्नुपर्ने हुन्छ जहाँ बाइक चलाए पनि. इसमें देखाइरहेको छ. दामी दामी भ्लग आउँदैछ गाइस. यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोस् है. मैले चाहिँ ड्युक 200cc लिएको हो. यो चाहिँ सेकेन्ड ह्यान्ड बाइक हो, बट जस्ट 6000 किलोमिटर मात्र कुदेको छ. तर जे पनि राम्रो कन्डिसनमा छ. यहाँ अब यदि हजुरहरू भर्खरै आउनु भएको छ र बाइक किन्दै हुनुहुन्छ भने चाहिँ रोडवर्दी सर्टिफिकेट अनि रेजिस्ट्रेसन छ कि छैन त्यो चाहिँ हेर्न नबिर्सिनु होइन. द मोस्ट इम्पोर्टेन्ट थिङ चाहिँ रोडवर्दी हो. रोडवर्दी भनेको चाहिँ हजुरको बाइकको कन्डिसन कस्तो छ, इन्जिन अनि तपाईँको सबै कुरा कस्तो छ भनेर चेक गरेको हो. सो त्यो चाहिँ तपाईँले किन्नु या बेच्नुभन्दा अगाडि चाहिँ त्यो रोडवर्दी सर्टिफिकेट गराउनु पर्ने हुन्छ. आज चाहिँ मेरो यो फर्स्ट मोटोभ्लग हो र मेरो फर्स्ट राइड पनि. सो हजुरहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गरिदिनु होला. आज चाहिँ हामी उबर इट्स पनि गर्छौँ राति. उबर इट्स भनेको चाहिँ यहाँको चाहिँ फुड डेलिभरी सर्भिसेस हो र मैले त्यसमा रेजिस्टर पनि गरिसकेँ. यदि हजुरहरू नेपालबाट भर्खरै अस्ट्रेलिया आउँदै हुनुहुन्छ भने चाहिँ लाइसेन्स चाहिँ लिएर आउनु होला. सो लाइसेन्स भयो भने चाहिँ तपाईँले उबर इट्स गरेर भए पनि आफूलाई चाहिँ सर्भाइभ गर्न सक्नुहुन्छ अस्ट्रेलियामा. सो उबर इट्स गर्दाखेरि चाहिँ कति इन्कम हुन्छ त्यो चाहिँ म अहिले यही बेलुका गरेर देखाउँछु. सो हजुरहरूले यो बेला फुल हेर्नुभयो भने तपाईँहरूलाई थाहा हुन्छ कस्तो हुँदो रहेछ उबर इट्स भनेर पनि. एकदमै लो भएको छ. 210 किलोमिटर देखाइरहेको छ. त्यसो गरेर तेल पनि हाल्नुपर्छ. यहाँ अस्ट्रेलियामा एउटा चिज चाहिँ मलाई एकदमै राम्रो लाग्छ, जुन चाहिँ बाटो काट्ने मान्छेलाई चाहिँ फर्स्ट प्रायोरिटी दिन्छ. सो त्यो चिज चाहिँ नेपालमा पनि हुनुपर्छ जस्तो लाग्छ मलाई.
लगा 8 मिनट में चलिए इसको आए सेकेंड इसको महलहरू चाहिँ एउटा एउटा सबैमा हुन्छ हेर्न सक्नुहुन्छ बाटो काट्दाखेरि चाहिँ यसको लाइट पनि बल्छ यो चाहिँ मलाई लास्ट मनपर्छ यो सिस्टम चाहिँ आवाज गएर बाटो क्रस गर्नु लागि गर्छ त्यही गर्छ पार्किङ हुन्छ मलाई लाग्छ 2 आवरसम्म कति पार्किङ हुन्छ त्यस्तै गर्नुपर्ने हुन्छ दामी गाडी रहेछ फाइनली पार्क पनि भइसक्यो A few moments later. हेलो गाइस फाइनली अब बाइक पनि रेजिस्ट्रेसन भयो अब चाहिँ हामी यहाँबाट जाँदैछौँ 2 घन्टा जति लाग्ने रहेछ टाइम धेरै थियो अहिले चाहिँ हाम्रो पास गर्न लागिसक्यो जाडो महिना भएको भएर अँध्यारो छिटै हुन्छ चाहिँ हामी घर जाँदैछौँ गाइस यो चाहिँ बाइक होन्डा हो सँगै घर जाँदैछ 31 मिनट्स ड्राइभ यो चाहिँ मेरो साथी अब्बु हो यो चाहिँ बङ्गलादेशको हो र मैले बाइक उसँगै लिएको हो अब हामी चाहिँ बिस्तारै दामी दामी मोटो भ्लग बनाउँदै जानेछौँ सो सब्सक्राइब गरिदिनु होला अनि भिडियो कस्तो भइरहेको छ त्यसलाई पनि कमेन्ट गरिदिनु होला आइरहेको गाइस अब चाहिँ म यहाँबाट घर गएर फेरि उबर इट्स गर्न जान्छु अनि हजुरहरूलाई उबर इट्स कस्तो हुँदो रहेछ अनि कति कमाइ हुँदो रहेछ त्यो पनि हेर्नु होला यता चाहिँ बाटो एकदम तेज भएको भएर चलाउन पनि एकदम रमाइलो फिल भइरहेको छ सो हाम्रो पनि नेपालमा यस्तो बाटो भइदिएपछि चाहिँ अझ राम्रो हुन्थ्यो मेरे को अभी इधर से राइट जाने का है भाई राइट जाने का है मेरे को ठीक है फिर मिलेंगे गुड बाय
ठुलो ठुलो बिल्डिङ छ, सब चाहिँ अपार्टमेन्टहरू देख्छ। जानु पर्यो पनि। खतरा बाइक देख्यो है गाइस। यता अस्ट्रेलियामा चाहिँ बाइक त्यति मान्छेले चलाउँदैन, प्रायः मान्छेले चाहिँ गाडी नै चलाउनु रुचाउँछ, किनकि बाइक भनेको चाहिँ अलिकति डेन्जरस हुन्छ भन्छ। बट यु हेभ टु बी स्टिल केयरफुल वाइल राइडिङ। अब चाहिँ हामी स्टोरी ब्रिज पुग्यौँ। यो चाहिँ फोर्चिचिट भ्यालीमा छ। यो स्टोरी ब्रिज चाहिँ अस्ति भर्खर हामी चढेको हो, जुन चाहिँ 1100 स्टेयर्स थियो र त्यसको लागि चाहिँ $100 तिर्नुपर्ने रहेछ। यदि हजुरहरू ब्रिस्बेनमा हुनुहुन्छ भने चाहिँ यो ट्राई गर्न नबिर्सिनु होला, माथिबाट दामी भ्यू देखिन्छ। अनि हजुरहरूले यदि मेरो पहिलाको भ्लग हेर्नु भएको छैन भने त्यो पनि हेर्नु होला। ठाउँलाई चाहिँ फोर्चिचिट भ्याली भन्छ। यो चाहिँ सेकेन्ड हार्ट अफ ब्रिस्बेन हो। यो चाहिँ नाइट लाइफ दामी हुन्छ, त्यसको लागि म भ्लग बनाउँछु आउने दिनमा। बल्ल चाहिँ बाइकर ग्याङ भेटे जस्तो भयो। यो ट्रिपमा चाहिँ मैले जस्ट 4वटा मात्र बाइक राइड देखेँ। अब चाहिँ म घर पुग्न लागिसकेँ। सो जाँदा जाँदै म पेट्रोल पम्प बसेर फर्स्ट पेट्रोल पनि हालेर हेरौँ। म चाहिँ अब यहाँको पेट्रोल पम्प पनि पुगिसकेँ। सो पेट्रोल चाहिँ आफैले हाल्नुपर्छ, त्यो सिस्टम चाहिँ एकदम राम्रो लाग्छ मलाई यहाँको। अब चाहिँ म यहाँबाट पेट्रोल हालेर घर गएर रिफ्रेस भएर चाहिँ उबर इट्स गर्न लाग्छु। आज चाहिँ मेरो टार्गेट $100 छ। कति जाँदो रहेछ त्यस्तो हुन्छ, त्यो लाग्ने भनेर। फुलको नै डिफ्रेन्ट टाइप हुन्छ यहाँ चाहिँ। मेरोमा चाहिँ इथेन जान्छ, यहाँ देखाइहाल्छ। आफैले हाल्ने हो, खोज्नु हुँदैन। 1 hour later. मैले चाहिँ भर्खरै उबर एप अन गरेको थिएँ। अब चाहिँ अर्डर पनि आइसक्यो। यो चाहिँ आइसक्रिम सप हो, यहाँ मेरो घर नजिकैको। अब म यो अर्डर लिएर जान्छु। फर्स्ट अर्डर चाहिँ $12 को आयो। हेरौँ है त कस्तो हुँदो रहेछ यो आइसक्रिम सप हो, यहाँ नजिकैको घरमा गरेको हो। आज $100 पुग्ला त गाइस। अर्डर लिन जाँदैछौँ हामी। जाडो भए पनि मान्छेहरूले आइसक्रिम खाने गर्छ। यो आइसक्रिम सप चाहिँ
Hello. It's Uber for Carly. Thank you so much. Thank you. Actually, हामीले अर्डर पनि पिक गरिसक्यो. स्टार्ट डेलिभरी गरौँ. 11 मिनटको $12 भनेको ठिकै हो. अरू चाहिँ म अहिले एकछिनमा रोड ट्रिप देखाउँछु. See you there. Hi, is that the Carly? There you go. Have a good night. Delivery भइसक्यो. पार्किङ रहेछ गाइस. म त यहीँ रोक्नु पर्यो. अर्को अर्डर पनि आयो हाम्रो. कतिको साइड लगाऊं. मिनट टाढा रहेछ. $9 का ऑर्डर आएगा. नाइस डे. गर्नेको चाहिँ टाइमिङ एकदमै राम्रो मिल्यो भने एकदम राम्रो आउनु भन्छ. स्पेसली बिहान र बेलुकाको 3 घन्टा चाहिँ गऱ्यो भने मिनिमम पनि 150 120 150सम्म हुन्छ. पर चाहिँ हो त्यो पनि 6 घन्टाहरू दिनुभयो. डिफ्रेन्स कहिलेकाहीँ चाहिँ उबरमा पनि प्रमोसनहरू आइरहेको हुन्छ. त्यो प्रमोसनहरूमा गर्दाखेरि चाहिँ उनीहरूले बढी पैसा पे गर्छ. अहिले चाहिँ आज चाहिँ कुनै प्रमोसन छैन. बट स्टिल गुड अर्डर गर्नु. हजुरहरूले राइड गर्दा चाहिँ मोबाइल चलाउनु पाउनुहुन्न. बट स्टिल इफ यु आर लाइक इन स्टन्ट टाइम यदि हजुरलाई त्यस्तै म्याप हेर्नलाई गाह्रो भएको छ भने चाहिँ यु क्यान चेक इट. यो चाहिँ एकदम कडा छ अस्ट्रेलियामा. चाहिँ अलि धेरै बेर कुद्नुपर्छ नर्मली अरू रेस्टुरेन्टभन्दा. लोकेसनमा त पुग्यो. रेडी भएको छ कि छैन.
अलि धेरै ब्रेक पर्खिनुपर्छ त्यो भन्छ ब्याग चाहिँ एकछिन बाहिर राख्ने यो त अब भर्खर पिकअप गरेर रेडी भएर छ फेरि अर्को एडिसनल अर्डर थप भयो त्यो चाहिँ अर्को डिफ्रेन्ट रेस्टुरेन्टबाट रहेछ सो हामी त्यो पनि पिकअप गर्छौँ अनि दुईटै अर्डर चाहिँ डेलिभरी गर्छौँ सो मलाई एडिसनल $4 फेरि थप्छ मेरो भइरहेको छ अहिलेसम्म सो लेट्स गो टु पिक द अर्डर चाहिँ एल्बियन भनेको चाहिँ यहाँबाट 2-3 मिनट लाग्छ यहाँ चाहिँ के छ मैले पहिला गरेको भएर मलाई चाहिँ लोकेसनहरू चाहिँ थाहा छ सो बाइकलाई स्टार्ट गरौँ अनि लागौँ अर्को लोकेसनतिर मेरो गोप्रोमा धेरै चार्ज छैन 15% छ राति होइन इभिनिङको 7 बज्न लाग्यो सो यतिखेर चाहिँ मान्छेहरू अलि भोकाएर अफिसबाट आएको हुन्छ सो दिस इज द करेक्ट टाइम टु डु उबर इट्स एज वेल यदि हजुरहरूलाई करेक्ट टाइम थाहा छैन भने राम्रो हुन्छ लागि नाइटको लागि गर्नु बेलुकाको 5 बजीदेखि 9 बजीसम्म राम्रो टाइम लगभग 1 घन्टामा 12-19 $23 पिक गरिसक्यो यसमा मेरो फ्युल अप्सन चाहिँ $7 भनेपछि $22 चाहिँ इन्कम भयो 1 घन्टामा म 1 घन्टा नि भएको छैन म 6:15 घरबाट निस्केको आधी घन्टामा हजुरहरूले करेक्ट टाइम पिक गर्नुभयो भने चाहिँ एकदमै राम्रो सुविधा लागि मान्छेहरूले साइकलमा गर्ने गर्छन् बाइक कार सबैमा हुन्छ सो हजुरहरूलाई जे सजिलो लाग्छ त्यहीमा गर्दा हुन्छ बट नेपालबाट आउँदै हुन्छ भने चाहिँ लाइसेन्स चाहिँ लिएर आउनु होला हामी चाहिँ रेस्टुरेन्टमा पुगिसक्यौँ हेरौँ यो अर्डर रेडी भइसक्यो कि न Hey, it's with Darshan. Thank you. You too. रेडी भइसकेको रहेछ पछि हामी यो फर्स्ट अर्डर पुऱ्याउन जान्छौँ जुन चाहिँ 3 मिनट मात्र टाढा छ भयो अब हामी ब्यागमा राख्यौँ अर्डरलाई अहिले चाहिँ 2टा अर्डर पिकअप भइसक्यो हामी डेलिभरी गर्न जान्छौँ यस्तो ब्याग चाहिँ हजुरहरूले दुईवटा एपबाट पनि मगाउन सक्नुहुन्छ अरू मार्केट प्लेसबाट पनि पाउन सक्नुहुन्छ यसले चाहिँ खाना तातो राख्ने काम गर्छ सो यो ब्याग भएन भने चाहिँ तपाईँले उबर इट्स गर्न पाउनुहुन्न सो हामी चाहिँ
3 मिनट टाढो देखायो। फुल भ्लग बनाउँछु। उबर इट्सबाट कति कमाइ हुन्छ भनेर फुलले हाम्रो उबर इट्सलाई दियौँ भने चाहिँ कति कमाइ हुन्छ। बाइकलाई पार्क गरौँ। लोकेसन चाहिँ आइसक्यौँ हामी। फाइनली हामी त्यो अर्डर सकेर नि अब अर्को अर्डर पिकअप गर्न आइसक्यौँ। मेरो गोप्रोको ब्याट्री चाहिँ डाउन भयो। आजको लागि यति नै गाइज, किप सपोर्टिङ। म चाहिँ अब उबर इट्स गर्नतिर लागेँ। सो हजुरहरूलाई म अर्को अपडेट्स चाहिँ नेक्स्ट भ्लगमा दिनेछु विथ अ फुल डे अफ उबर इट्स। कति कमाइ हुन्छ, मेबी द्याट गन बी माई हाइएस्ट इन्कम एज वेल। सो लेट्स होप फर द बेस्ट एन्ड किप सपोर्टिङ। Thank you all for watching our videos. Also more exciting vlogs are on the way, so don't forget to subscribe our channel. Please do like, comment and share our videos. Thank you for watching guys.